तिम्रो रगत सुकेको हो हिजो पुर्खाले दुःख गरेर वीरको रगतले आर्ज्याएको सगरमाथा र बुद्धको देश यो संसारमा वीरताले चिनिएको कतै तिम्रो रगतको वीरता बिकेको पो हो कि कि तिम्रो रगत सुकेको हो गोर्खे जहाँ हरदम वीरताको कथा लेखियो जहाँ हरदम वीरताको कथा लेखियो संसार जित्ने साम्राज्य समेत गोर्खालीका सामु घुडा टेकेको देखियो जहाँ नेपाली पुग्यो त्यही नेपाल बन्यो खुकुरीको बलमा शक्तिशाली दुश्मन ढल्यो तर आज हेर त हिजो कसैको दास भएकोले नेपाल भन्ने देशै थिएन पो भन्यो तिमी चुपचाप के हेरेर ट्वाल परिरहेको छौ कतै तिम्रो रगत सुकेको पो हो कि गोर्खे हातका मैला सुनका हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले यी तिम्रा प्रिय हरफ हुन् भने देवकोटा तिमी महाकवि रहेनौ अब तिम्रो ज्ञान बेकार भयो सब नेपाली सारा पैसाको लागि दास बने जब मदनहरू घरै नफर्की मरेका छन् लाखौं मुनाहरू पराईको जालमा परेका छन् समाज लथालिङ्ग भएको टुलु हेर्ने कतै तिम्रो रगत सुकेको पो हो कि गोर्खे कुटो कोदालोमा खिया लागेका छन् कुटो कोदालोमा खिया लागेका छन् माटो छुनु पर्ने डरले युवा भागेका छन् तिम्रो पसिनाले मरुभूमिमा खेती गराइदियौ तिमीले भने सधैँ आँसु र पसिना पियौ यता लुटेराले तिम्रा बुढाबाआमा अबला नारीलाई देखाई लाला बाला देखाई लुटिरहेका छन् तिमीलाई विदेशीको दास बनाई बेचिरहेका छन् यहाँ हत्यारा र बलात्कारी खुलेआम हिँडिरहेका छन् तिमी भने बाँचुन्जेल पसिना विदेशीलाई बेचिरहने कतै तिम्रो रगत सुकेको पो हो कि गोर्खे सहने पनि कति हो अब त अति भो हेर त सहने पनि कति हो अब त अति भो हेर त तिमीले बगाएको पसिनाले देश बनेको होइन नेताका महल ठडिएका छन् भ्रष्ट लुटेराहरू मिलिजुली देश लुटेर बसेका छन् इमान्दार जति जिउनकै लागि विदेश पसेका छन् के यो तिनै वीरका सन्तान भएको देश हो त के यो तिनै वीरका सन्तान भएको देश हो त जसले राणा राजालाई डाँडा कटाए दुश्मनलाई जताबाट आए उतै पठाए हौ भने अब एकपल्ट देश लुटी खाने धमिरा चिनाऊ देश लुट्ने र बेच्नेलाई जहाँ भेट्छौ त्यही त्यसको गर्दन चिनाऊ तिम्रा पुर्खाको रगत बगेको छ छा, तिम्रो छातीमा भने देशद्रोहीलाई द्रोहीलाई नाङ्गै पारेर सडकमा हिँड कि तिम्रो रगत सुकेको हो गोर्खे देशका लागि मर्न परे मरौला देशका लागि मर्न परे मरौला जे सकिन्छ यही माटोमा गरौंला आऊ गोर्खे आफ्नो माटोमा आऊ कुटो कोदालो हलो जुवा चलाऊ खेतमा धान अनि भिर पाखामा फलफुल फलाऊ देश सत्ता ढलाऊ विदेशीको दास भई आफ्नो परिचय खै विदेशीको दास भई आफ्नो परिचय खै न यसरी सन्तानले छ भोलि देश छाडेर कसरी हिँडिस भनेर आऊ गोर्खे यही माटोमा फलेको सागो र सिस्नो खाऊ हाम्रा सन्तान बाँच्न सक्ने देश हामी हाम्रै युगमा बनाऊ होइन भने विदेशमा बसेर देशभक्तिका डिङ्गा नहाख तिमी बिना भ्रष्ट र लुटेर भगाउन सकिन्न एकले हिम्मत नगरे लाखौं जगाउन सकिन्न देश फर्क युवा यही केही गरेर मर्नु छ कति तिम्रो रगत सुकिसक्यो गोर्खे कि तिम्रो रगत सुकिसक्यो गोर्खे धन्यवाद यो कविताको लागि कतै तिम्रो रगत सुकेको त होइन गोर्खे भन्ने कविताको लागि तपाईँले पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र म तपाईँलाई अनुरोध गर्न चाहन्छु कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई सेयर गर्नुहोला र जहाँ जहाँ नेपाली छन् जहाँ जहाँ नेपालीपन छ नेपाली मन छ त्यहाँसम्म यो आवाज यो शब्द पुर्याइदिनुहोला ताकि नेपालीहरूलाई फेरि एकपटक एउटै मालामा उनेर यो देश बनाउन उभिनलाई सबैको हातेमालो गर्नलाई मद्दत पुगोस् र हाम्रै युगमा यो देशलाई बनाउन सकियोस् धन्यवाद तपाईँलाई के <laughs> तिम्रो रगत र को